नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म सीता नेउपाने तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातोपार्टी फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट एमालेको अवरोधका बीच संसदमा आदिवासी जनजाति आएको प्रतिवेदन पेश संशोधन नगरी एमसिसी पारित गर्न नदिने समाजवादीका नेता खनालको चेतावनी विश्व प्राप्त हुने थप दुई अर्ब चौध करोड रुपियाँ ऋण स्वीकार गर्ने सरकारको निर्णय औषधि दर्ता चौथो संशोधन नियमावली दुई हजार अठत्तर स्वीकृत भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश शाही नेतृत्वको अभियानको राप्रपा अध्यक्ष लिङ्गदेनद्वारा प्रशंसा मौद्रिक मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले मुलुकको अर्थतन्त्र उत्पादन क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बढी लगानी भएको राष्ट्र ब्याङ्कको छहर र आइसिसी टी ट्वेन्टी विश्वकप छनौट अन्तर्गत ओमानमाथि नेपालको शानदार जित आरिफ शेख बने म्यान अफ म्याच अब समाचार विस्तारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच संसदमा आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर पेश भएको छ शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले आदिवासी जनजाति आयोगको प्रतिवेदन दुई हजार सतहत्तर अठहत्तर पेश गर्नुभएको हो शुक्रबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको अवरोध जारी राखेको छ सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरूलाई पारित गर्न तथा कानुन निर्माणको कामलाई अगाडि बढाउन संसदमा भइरहेको अवरोध खोल्न अनुरोध गर्नुभएको थियो मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा, कानु तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तर पेस गर्न अनुमति दिन्छु प्रतिनिधि सभाको आगामी बैठक फागुन आठ गते आइतबार दिउँसो एक बजे बस्ने गरी बोलाइएको छ त्यस्तै प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसिसी सम्झौतामा राष्ट्रघात हुने खालको पछिहरू भएकाले संशोधन नगरी संसदबाट पारित गर्न नदिने बताउनु भएको छ एमसिसी केवल करार सम्झौता भएकाले नेपालको संसदले अनुमोदन गर्नु आवश्यक नरहेको उहाँले बताउनुभयो सो सम्झौतालाई संसदले सम्झा... अनुमोदन गरेमा गलत नजिर बस्ने र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू प्रभावित हुने उहाँको भनाइ थियो जहाँसम्म गठबन्धनको कुरा छ गठबन्धन भनेको निश्चित सवालमा सहमतिको आधारमा बनेको यो गठबन्धन हो त्यो गठबन्धनलाई यो सवालले छुन्नुपर्ने कुनै पनि आवश्यकता भन्दै थिएन एनसिसी सन्दर्भमा हाम्रो धारणा के हो भने यसमा गम्भीर र गम्भीरतम आपत्तिका कुराहरू छन् यो राष्ट्रलाई गर्ने खालका पक्षहरू छन् यी कुराहरू संशोधन हामी यसलाई पास गर्न सांसद नेकपा एकीकृत समाजवादी नेपाली कङ्ग्रेसका महामन्त्री तथा सांसद गम गगन कुमार थापाले सत्तारूढ राजनीतिक दलहरूका बीचमा कुराकानी नमिलेमा गठबन्धन नचल्ने बताउनुभयो कुराकानी पनि नमिल्ने र गठबन्धन पनि भइराख्ने कुरा नहुने उहाँलाई स्पष्ट पार्नुभयो नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका लागि एमसिसीलाई संसदमा टेबुल गरी आफ्नो मत प्रकट गर्नुपर्ने उहाँले बताउनु भयो आजको दिनमा नेपाली कङ्ग्रेस माधव नेपालको पालादेखि सुरु भएर आएको दसौँ वर्ष लागेर यहाँसम्म आइसके पछाडि यो नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरा हो हामी सबैले यसमा काम गरिसक्यौँ हामी सबै यसमा हामी सबैजना सब काहीँ नै यसमा का संलग्न छौँ अहिले सिङ्गो नेपालको विश्वसनीयतामाथि नै ठुलो रास आउँछ भन्ने कुरा गरिरहँदै गर्दा एक ठाउँमा उभिन सक्दैनौँ यसमा भनेदेखि हामीले प्रश्न भनेका छौँ टेबल गरौँ हामीहरू आफ्नो ठाउँमा मतदान गरौँ नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले वर्तमान सत्तारूढ गठबन्धन टुट्नु अनिवार्य रहेको बताउनु भएको छ गठबन्धन अप्राकृतिक रूपमा जोडिएको र जग कमजोर भएकाले टुट्नु अनिवार्य रहेको उहाँले बताउनुभयो गठबन्धन टुटेको खण्डमा नेपालको संविधानको धारा छिहत्तर प्रभावित हुने भएकाले सो धारा अनुसार एमालेको भूमिका कहाँ हुन्छ सोही अनुसार भूमिका निर्वाह गरिने पनि उहाँले उल्लेख गर्नुभयो जब यो गठबन्धन टुट्छ भने संविधानको धारा छत्तर प्रभावित हुन्छ त्यो धारा छत्तरले जे जे भनेको छ त्यो त्यो हुन्छ त्यो धारा छयत्तरभित्र एमालेको भूमिका जहाँ जहाँ हुनुपर्ने त्यही नि त्यही भन्छ धारा छयत्तरले प्रष्ट गर्छ तर अहिले हामी त्यसमा लालै छैनौँ हामी संसदीय प्रक्रियाको खास गरिकन स सा, सभामुखज्यूले दिनुभएको एजेन्डाहरू जुन संसदमा छन् त्यो एजेन्डाकोमा भाग लिएका छैनौँ हामी उहाँले एमसिसीको सम्बन्धमा धारणा बनाउनु अघि एमालेको माग अनुसार चौधजना सांसदहरूलाई कारवाही गरिनुपर्ने बताउनुभयो सचिव भट्टराईले एमालेको प्राथमिकता सत्ता गठबन्धन नभई आगामी तिनै तहको निर्वाचन भएको समेत उल्लेख गर्नुभयो त्यस्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गठबन्धन राजनीतिक प्रणालीको सुरक्षाको लागि चाहेर वा नचाहेर बनेको बताउनु भएको छ उहाँले एमसिसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको पनि बताउनुभयो उहाँले सरकारमा आफू मन्त्री परिषदको सदस्य रहेको नाताले प्रधानमन्त्रीको एमसिसीको धारणा मन्त्री परिषद सदस्य रहन्जेलसम्म आफ्नो पनि धारणा भएको बताउनुभयो मन्त्री झाँक्रीले एमसिसी जस्ता देशका लागि किचलो बनाउने विषयहरूबाट सरकार टाढा रहनु उचित हुने पनि बताउनुभयो नेपालमा यो पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गऱ्यौँ त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो र अरू यस्ता एमसिसी लगायतका यस्ता इस्युहरू थिए ती अघिल्लो पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो त्यस्तै सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले एमसिसी नेपालले पारित गर्नुपर्ने बताउनु भएको छ उहाँले प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका अगाडि एमसिसी त्याग्ने वा गठबन्धन बचाउने भन्ने दुई विकल्प रहेको र उहाँले आफ्नो निर्णयहरू बारम्बार भनिरहेको पनि बताउनुभयो सांसद कोइरालाले एमसिसी पास भएमा अहिलेको गठबन्धन टुट्नेमा दुई मत नरहेको समेत दावी गर्नुभयो भित्रको कुरा त मलाई पनि थाहा छैन अब एमसिसी नेपालको लागि राम्रो हो भन्ने जुन पक्ष छ र यसको विपक्षमा पनि धेरै मान्छेहरू उभिरहेको छन् कि हाम्रो चाहिँ नि अस्तित्व नै डामाडोल हुन्छ यो के अरे अमेरिकी सेना यहाँ आउँछन् धेरै कुराहरू छन् नौवटा मुलुकमा एमसिसीको जुन चलिरहेको छ त्यसमा त कुनै सेनाहरू परिचालन भएको पनि छैन सांसद कोइरालाले अमेरिकाले सदनले एमसिसी परियोजनाको सहयोग आजसम्म कुनै देशले नदिएको र यसमा अमेरिकाको कुनै स्वार्थ नरहेको समेत दावी गर्नुभयो सरकारले कोविड उन्नाइसको आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्ण तयारी परियोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने थप दुई अर्ब चौध करोड रुपियाँ ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ शुक्रबार मन्त्री परिषद बैठक बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो उहाँले राष्ट्रिय बिमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कडेलको राजीनामा स्वीकृत गर्ने निर्णय गर्नुभएको पनि बताउनुभयो प्रवक्ता कार्कीले नवीकरणीय ऊर्जा अनुदान नीति दुई हजार अठहत्तर स्वीकृत गरेर मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको अनुसूची एक हेरफेर गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो त्यस्तै प्रवक्ता कार्कीका अनुसार सरकारले काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर तिन स्थित गोविन्द मगरले पन्छी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका छ स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र माने उल्लेखित स्थानको वरपरको सय मिटरसम्मको क्षेत्रमा पन्छी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट बयालिस दिनसम्मको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय गरेको छ सरकारले नेपाल वन निगम लिमिटेडका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेको छ प्रवक्ता कार्कीले श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो उहाँले सरकारले ग्लोबल फन्डको एड्स क्षयरोग र मलेरिया रोग रोकथाम तथा

पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर अठार मिलियन, करिब रु दुई अरब चौध करोड थप ऋण सहायता स्वीकार गर्ने राष्ट्रिय बिमा संस्थान सञ्चालक समितिको अध्यक्ष राम करेबको राजीनामा स्वीकृत गर्ने सरकारले औषधि दर्ता चौथो संशोधन नियमावली दुई हजार अठहत्तरलाई स्वीकृत गर्ने र नेपाल मेडिकल काउन्सिल पाँचौं संशोधन नियमावली दुई हजार अठत्तरलाई स्वीकृत प्रदान गर्ने निर्णय समेत गरेको छ भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश गर्नुभएको छ शुक्रबार राप्रपाको पार्टी कार्यालय धुम्बाराईमा आयोजित कार्यक्रममा शाहीलाई अध्यक्ष राजेन्द्र लिङ्गेनले स्वागत गर्नुभएको हो सोही अवसरमा शाही नेतृत्वको हाम्रो नेपाल हाम्रो नेपाली अभियानको सिङ्गो कमिटी समेत राप्रपामा समाहित भएको छ समान विचार भएका व्यक्ति समूह र दलसँग एकता मोर्चा वा सहकार्य गर्ने पार्टीको नीति बमोजिम महामन्त्री डाक्टर धवल शमशेर राणाले शाहीलाई राप्रपामा समाहित गर्ने प्रस्ताव फागुन तीन गतेको पदाधिकारी बैठकमा पेश गर्नुभएको थियो सो प्रस्ताव बैठकले अनुमोदन गरेसँगै राप्रपाले उहाँलाई पार्टीमा स्वागत गर्न कार्यक्रम राखेको हो कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदिनले शाही र उनको समूहले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्ने घुस नली काम नहुने अवस्थामा प्रतिवाद गरेर सामान्य नागरिकलाई सरकारी सेवामा सहजता प्रदान गर्ने विदेशमा अलपत्र परेका नागरिकको उद्धार गर्ने जस्ता कैयौं राम्रा काम गरेको उहाँको भनाई थियो ती काम व्यक्ति बिसेस, विशेष क्षेत्र विशेष र समूह विशेषका लागि केन्द्रित भए पनि आज राप्रप्पामा प्रवेश गर्ने काम सिङ्गो देश र धर्मका खातिर भएको भन्दै उनले यो काम जीवनकै उत्कृष्ट ठहरिएको बताउनुभयो लिङ्गदेनले राप्रपा सामान्य राजनीतिक पार्टी मात्र नभएर सङ्कटमा रहेको देश र धर्म जोगाउने देशमा विद्यमान भ्रष्टाचार अन्त्य गरेर सुशासन स्थापना गर्ने अभियानमा रहेको बताउनुभयो साथै उहाँले एमाले काङ्ग्रेस माओवादीको विकल्पको पार्टी भनेकै राप्रपा रहेको बताउनु राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा पाँच सय तेह्रजनालाई आम माफीको घोषणा गर्नुभएको छ नेपालको संविधानको धारा दुई सय छिहत्तर बमजिम उहाँले फुर्वा शेर्पासहित पाँच सय एकजना कैदी कैदीहरूको भुक्तान हुन बाँकी कैद मै मिनाहाको घोषणा गर्नुभएको हो यस्तै उहाँले मन्त्री परिषदको सिफारिसमा थप बाह्रजना आम माफीको घोषणा गरेको राष्ट्रपति कार्यालयले जनाएको छ आम माफी पाउने थप बाह्रजनामा आङ्निमा शेर्पा लगायत रहेका छन् सङ्घीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छ देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्येस प्रदेश सरकारले सङ्घीय सरकारका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो शुक्रबार जनकपुरधाममा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताउनुभयो सङ्घीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा पनि समायोजन गर्नका लागि चासो नदेखाएकाले बाध्य भएर कानुनी उपचारका लागि जानु परेको उहाँले बताउनुभयो मन्त्री शाहले बुधबार सर्वोच्च अदालतमा उत्प्रेषक युक्त परमादेश समेतको मुद्दा दायर गरेको उहाँले बताउनु भयो प्रहरी समायोजनको विषय कानुनी रूपमा प्रदेशमा पनि एन बनिसकेको अवस्था छ भने उता सङ्घमा पनि एन बनिसकेको व्यवस्था छ र सङ्घ सरकारको अनिच्छाले गर्दाखेरि प्रहरी समायोजन रोकिएको र यो सरकार सङ्घको चाहिँ सरकार नयाँ गठबन्धनको सरकारभन्दा नेपाली जनतालाई ठुलो आशा मधेस प्रदेश सर्वोच्च अदालतले सो मुद्दाको पेशी फागुन दस गतिका लागि तोकेको मन्त्री शाहले जानकारी दिनुभयो उहाँले अदालतले संविधानको पालना गर्न र चोर बाटोबाट गर्न लागि प्रहरी भर्नालाई रोक्नेमा विश्वास व्यक्त गर्नुभयो मौद्रिक नीतिको अर्थवार्षिक अर्धवार्षिक समीक्षाले मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख हुँदै गएको सङ्केत गरेको छ राष्ट्र बैङ्कले मौद्रिक नीतिको परिमार्जन मार्फत थप विदेशी वस्तुको आयातमा कडाई गर्नेदेखि आन्तरिक ऋण परिचालनमा समेत नियन्त्रण गर्ने नीति लिनुपर्ने स्थिति निम्तिएपछि मुलुकको आर्थिक अवस्था कमजोर बन्दै गएको प्रष्ट भएको हो बिहिबार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेको केन्द्रीय बैङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत प्रवाह हुने ट्रस्ट रिसिट लगायतका आयात कर्जा व्यक्तिगत अर्ध विकर्षण कर्जा जग्गा प्लटिङ सम्बन्धी रियल इस्टेट कर्जा व्यक्तिगत हायर पर्चेज कर्जा तथा मार्जिन प्रकृतिको कर्जा समेत जोखिम भारमा पुनरावलोकन गरिने बताइएको छ अहिले बजारमा व्याप्त तरलता अभाव निम्तिनुको कारण यस्तै अनुत्पादक क्षेत्रमा बैङ्क तथा वित्तीय संस्थाहरूको बढी लगानी जानु रहेको बैङ्कको बुझाइ छ ब्याङ्कबाट थप कर्जा लिएर व्यवसायीहरूले आयातित वस्तुमा समेत खर्च गर्नाले स्वदेशी मुद्रा पलायन भएको बैङ्कको निष्कर्ष छ यही कारण थप आयात नियन्त्रण गर्ने गरी ब्याङ्कले भारतबाट क्रेडिट सुविधामा वस्तु आयात गर्न सकिने विद्यमान व्यवस्थामा समेत पुनरावलोकन गरिने जनाएको छ पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या क्रमशः घट्दै गएको छ स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार सक्रिय सङ्क्रमित घटेर दस हजार आठ सय पैँतिस कायम भएको छ अघिल्लो दिन यो सङ्ख्या दस हजार बाह्र सय सोह्रजना रहेको थियो मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा नौ हजार एकानब्बेजनामा कोरोना परीक्षण हुँदा चार सय सैतिसजनामा सङ्क्रमण पुष्टि भएको छ सोही अवधिमा दुई हजार चार सय चौन्नजना भने सङ्क्रमण मुक्त भएका छन् यस्तै पछिल्लो चौबिस घण्टामा दुईजनाको कोरोनाबाट मृत्यु भएको छ यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या एघार हजार नौ सय तेह्रजना पुगेको छ हाल देशभर कोरोना सङ्क्रमितको कुल सङ्ख्या पिसिआर विधिबाट भएको परीक्षणमा नौ लाख पचहत्तर हजार एक सय बत्तीसजना र एन्टिजेन विधिबाट भएको परीक्षणमा एक लाख अडतिस हजार चार सय बाह्रजना पुगेको छ सङ्क्रमित मध्ये हालसम्म नौ लाख अडचालिस हजार सात सय चौरासीजना निको भएका छन् आइसिसी टी ट्वेन्टी विश्वकप अन छनौट अन्तर्गत आज शुक्रबार नेपालले ओमानलाई उन्चालिस रनले पराजित गरेको छ समूह ए अन्तर्गतको पहिलो खेलमा नेपालले जितको साथ खाता खोलेको हो टस जितेर ओमानले ब्याटिङका लागि निम्त्याएपछि नेपालले निर्धारित बिस ओभरमा आठ विकेटको क्षतिमा एक सय सत्र रन बनाएको थियो नेपालका लागि आरिफ शेखले सर्वाधिक अडतिस रन बनाएका थिए यस्तै लोकेश बम र सन्दीप लामिछानेले बराबर सोह्र रन बनाएका थिए ओमानका लागि खबर खबरवलीले सर्वाधिक तीन विकेट लिए भने विलाल खानले दुई फ्याज वट र जि जिसान मकसुदले एक एक विकेट हासिल गरे एक सय अठार रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको ओमानले सत्र ओभरमा अठहत्तर रन बनाउँदा आफ्ना सबै विकेट गुमाएको हो ओमानका लागि नसिब खुसीले सर्वाधिक चौबिस रन बनाउँदा अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन् ओमानलाई धराशायी बनाउने क्रममा कमलसिंह ऐरीले तीन सन्दीप लामी छाने र दिपेन्द्र सिंह ऐरीले दुई दुई विकेट लिए यस्तै जितेन्द्र मुखिया र अविनाश बोहराले एक एक विकेट हासिल गरेका छन् रात हेडलाइन्स आजलाई सकिएको छ अन्तिमा आजका हेडलाइन्स पुनः एकपटक एमालेको को अवरोधका बीच संसदमा आदिवासी जनजाति आएको प्रतिवेदन पेश संशोधन नगरी एमसीसी पारित गर्न नदिने समाजवादी नेता खनालको चेतावनी विश्व ब्याङ्कबाट प्राप्त हुने थप दुई अर्ब चौध करोड रुपियाँ ऋण स्वीकार गर्ने सरकारको निर्णय औषधि दर्ता चौथो संशोधन नियमावली स्वीकृत भ्रष्टाचार विरोधी ज्ञानेन्द्र शाही नियमावलीमा प्रवेश शाही नेतृत्वको अभियानको अध्यक्ष राप्रपाद्वारा प्रशंसा मौद्रिक नीतिको अर्थवार्षिक समीक्षाले मुलुकको अर्थतन्त्र संकट उन्मुख अनुत्पादक क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बढी लगानी भएको राष्ट्र ब्याङ्कको ठहर र आइसिसी टी ट्वेन्टी विश्वकप छनौट अन्तर्गत ओमानमाथि नेपालको शानदार जित आरिफ शेख म्यान अफ दि म्याच देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि